NepalNews.com. News from Nepal, as it happens. छोराको हत्यारालाई कारबाहीको माग गर्दै अनसनमा बसेका गोर्खा फुजेलका नन्द प्रसाद अधिकारी र उनको श्रीमती गंगामाया अधिकारीले अनसन तोड्न अस्वीकार गरेका छन्। मंगलबार अनसन तोड्नका लागि आग्रह गर्न वीर अस्पताल पुगेका सरकारका मन्त्रीहरू सामु अधिकारी दम्पतिले आफ्नो माग पूरा नभएसम्म अनसन नतोड्ने जवाफ फर्काएका हुन्। दोषीलाई कारवाही गर्ने सरकारी प्रतिबद्धताका साथ वीर अस्पताल पुगेका शान्ति मन्त्री रामकुमार श्रेष्ठ र स्वास्थ्य मन्त्री विद्याधर मल्लिकले मागका विषयमा सम्बोधन गर्ने प्रयास भइरहेको भन्दै अनसन तोड्न आग्रह गरेका थिए। जवाफमा अस्पतालमा अनसनमा बसेका नन्द प्रसाद अधिकारीले आफ्नो छोराको हत्यारालाई कारवाही नभएसम्म अनसन जारी राख्ने बताए। सरकारी टोलीसँगै सरकारी प्रतिबद्धताको परिवेक्षण गर्न अस्पताल पुगेका राष्ट्रिय मानवाधिकार आयोगका सदस्य गौरी प्रधानले सरकारले प्रतिबद्धता जनाएको अवस्थामा अनसन तोडिदिएर न्यायको लडाईँ लड्न सहज तुल्याउन अधिकारी दम्पतिलाई आग्रह गरेका थिए। त्यहाँ अनुसन्धानको प्रक्रियामा एउटा टोली नै डिएसपीको संयोजकमा गठन भएर आज भर्खर त्यो निर्णय भएको कुरो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगलाई पनि जानकारी भएको छ। त्यस कारण नेपाल सरकारले गरेको जुन प्रतिबद्धता हो त्यो अनुसार काम गरिरहेको छ कि छैन भनेर हामीले पनि पर्यवेक्षण गर्न आएको र तपाईँले पनि त्यसलाई सम्बोधन गरिदिनु भयो भने न्यायको लडाइँ त अगाडि लड्दै जाउँला नि। अधिकार त तपाईँको है, फेरि तपाईँले यसलाई सम्बोधन गर्नु भन्ने हो। पानी समेत नखाई प्रधानमन्त्री निवास बालवाटार छेउमा धरनामा बसेका अधिकारी दम्पतिलाई गत साउन 17 गते सरकारले वीर अस्पतालमा भर्ना गराएको थियो। अधिकारीका कान्छा छोरा कृष्ण प्रसाद अधिकारी माओवादी कार्यकर्ताले चितवनमा अपहरण गरी हत्या गरेका थिए। कृष्ण प्रसादको हत्यामा संलग्न भएकाहरूको अधिकारी दम्पतिले किटानी जाहेरी दिए पनि कारवाही नभएको भन्दै उनीहरू कारवाहीको पहलका लागि अनसन जारी राख्दै आएका छन्। नन्द प्रसाद अधिकारी र उनको श्रीमती गंगामाया अधिकारीले अनसन तोड्न अस्वीकार गरेको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.